यस yes, uh, पटक यो का बारेमा करिब तीन चरणमा टिप्पणी गर्ने अवसर जुड्यो पटक मैले यसको अङ्क आकार स्वरूप र बारे केही धारणाहरू राखेको थिएँ दोस्रो पटक अलिकति कार्यान्वयनको बारे मैले आफ्ना केही कुराहरू राखेका थिएँ र आज विनियोजन विधेयकको छलफल अन्तर्गत करिब तिनवटा मन्त्रालय पहिला भौतिक पनि दिइएको थियो जस्तो लागेको थियो अहिले निकालिएछ किताब पनि भर्खर आज ऊर्जा र सिँचाइ जलस्रोत अर्थ मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासनबारे म केही कुराहरू राख्दछु त्योभन्दा अगाडि चाहिँ अलिकति हामी कहाँबाट सुरु गऱ्यौँ यो बजेटीय यात्रा र अहिले कहाँ छौँ भन्नेबारे एउटा बिग पिक्चर राखेर म अनि अलिकति मन्त्रालयगत छलफलमा ओर्लन चाहे दुई हजार अडचालिस सालदेखि हामीले करिब बत्तिस तेत्तिसवटा बजेटहरू हेऱ्यौँ मूलत चारवटा प्याटर्न देखिँदो रहेछ एउटा अडचालिसदेखि एकाउन्न बाहुन्नसम्म पहिलो तिन चारवटा महेश आचार्यले ल्याउनुभयो अलिकति आर्थिक सुधारका जगहरू ती बजेटहरूले राखे र बाहुन्नको बजेट नेकपा एमालेको बजेट भरतमोहन अधिकारीले लिएर आउनुभएको र त्यसले अलिकति सामाजिक सुरक्षाको बिउ रोपेको यो चारवटा पाँचवटा प्रारम्भिक बौद्ध लगाइसकेपछिका बजेटहरू नोटेबल छन् र तिनको आकार इत्यादि हेर्दाखेरि चाहिँ हामीले जिडिपीको अनुपातमा अर्थतन्त्रको आकारको अनुपातमा केवल सत्र अठार प्रतिशतको हाराहारीमा खर्च गर्ने प्रक्षेपण गर्दा रहेछौँ र रह त्योभन्दा एक दुई प्रतिशत बिन्दु प्रतिशत होइन कि प्रतिशत बिन्दुले चाहिँ हामी वास्तविक कार्यान्वयन गर्दो रहेछ त्यसैले धेरै थितिहरू बिग्रिसकेको थिएन भर्खर भर्खर सुरु गर्दै थियौँ डिस्ट्रोटसनहरू प्रवर्जनहरू त्यहाँ आइसकेका थिएनन् दोस्रो कालखण्ड बाहुन्नदेखि चौसठीसम्म चरम संसदीय विचलन र अस्थिरता सँगसँगै सशस्त्र द्वन्द्वको अवधि त्यति बेला चाहिँ मूलत यो फेग्ने धान्ने किसिमले एकदम परम्परागत बजेटहरू त्यति बेला आएको देखिन्छ बाह्र तेह्र वर्ष आक्कल झुक्कल आर्थिक सुधारका प्रयासहरू नभएका होइनन् डाक्टर रामशरण महतले मूल्य अभिवृद्धि कर भ्याट जस्ता केही सुधारहरूलाई त्यो अघिल्लो जुन जेनेरेसन छ त्यसमा टेकेर केही पहलहरू गर्नुभएकै के हो तेस्रो माओवादी चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि बाबुराम भट्टराई दुई हजार पैँसठी सालको बजेट अथवा सन् दुई हजार आठ दुई हजार नौकोदेखि लिएर झन्डै झन्डै खिलराज रेग्मी कर्मचारी पूर्व कर्मचारीहरूले चलाउनु भएको सरकार दुई हजार सत्तरीससम्मको त्यो तेस्रो चरण देखिन्छ भनेपछि हामी सत्र अठार प्रतिशत अफ जिडिपीबाट सुरु गर्दै त्यो अस्थिरता र सशस्त्र द्वन्द्वको अवधिमा त्यस्तै बिस एक्काइसको हारेमा रहँदै बाबुराम भट्टराईको पालामा चाहिँ रेभेन्यूमा ठुलो फड्को मारेर हामी करिब चौबिस पच्चिस प्रतिशत जति खर्च गर्ने वास्तविक खर्च चाहिँ त्यो एक दुई वर्षपछि एफसिजिओले जब राप हिसाब राफ राफसाप गरेपछि बाइस तेइस प्रतिशतको वास्तविक खर्च हुने जस्तो चरणमा गयौँ एकहत्तरदेखि चाहिँ हामी तिस प्रतिशतभन्दा माथि नागिरहेका छौँ त्यसैले हामी सत्र अठार हुँदै बिसको हाराहारी त्यसपछि माओवादी शान्ति प्रक्रियामा आइसकेपछि करिब करिब पच्चिस छब्बिस प्रतिशतको हाराहारी र भूकम्पपछि चाहिँ तिसदेखि चालिस प्रतिशत अफ जिडिपीसम्म पुगेको यो ठ्याक्कै चारवटा विभिन्न चरणहरू चाहिँ छर्लङ्ग हामीले देख्न सक्दछौँ अडचालिस सालमा जम्मा छब्बिस अर्बको बजेट हो बाह्र अर्बको राजस्व त्यति बेला करिब सडचालिस अडचालिस प्रति प्रतिशत हाम्रो राजस्व आन्तरिक त्यो खर्चको चालिस प्रतिशत राजस्वले मेट्ने अरू जम्मै वैदेशिक अनुदान र रर ऋण र डोमेस्टिक बरोइन असाध्यै कम थियो जम्मा तिन प्रतिशत थियो र त्यसरी बिस्तारै बढ्दै बढ्दै गएर हामी चाहिँ अब सन् दुई हजार आठको बजेटमा चाहिँ करिब दुई सय पैँतिस अर्ब जतिको बजेट जिडिपी झन्डै झन्डै एक दस खर्ब नौ सय अठासी अर्ब दस खर्ब जतिको जिडिपी र यसरी चाहिँ पच्चिस प्रतिशत जतिको रेसियोमा हामी थियौँ अहिले पछिल्लो चरणमा अब भूकम्पले हामीलाई ठ्याक्कै माथि अर्को ट्रान्जेक्टरीमा लगेकै हो तर त्यसलाई हामीले अवतरण गराउन सकेका छैनौँ बिचमा केही प्रतिकूलताहरू आए सङ्घीयता थपियो हामीले केन्द्रले धेरै जिम्मेवारीहरू तल लग्दै अब त्यो बराबर हुन्थ्यो केन्द्रले पनि केही ओगटी राख्यो तल पनि दिनु पर्यो यसपालि झन्डै झन्डै राजस्व बाँडफाँड र रा अनुदान गरेर पाँच सय साठी अर्ब जति तल दिने भनिया छ ठुलो रकम हो खर्च नहोला तर विनियोजन गर्नै पर्ने अवस्थामा हामी छौँ भनेपछि यसरी अहिले तिस पैँतिस चालिस प्रतिशत अफ जिडिपीसम्म पनि हामी पुग्यौँ र कस्तो मान्यता बस्न थाल्यो भने जे फुग्दिए पनि हुन्छ खर्च त हुँदैन हामीलाई थाहा छँदैछ था भन्ने यसले चाहिँ बजेटको यथार्थ यो विश्वसनीयता र क्षमता यो कार्यान्वयनको क्षमतामा ठुलो क्षति चाहिँ पुगेको छ भन्ने मेरो मत छ यो पृष्ठभूमिमा यसपालिको बजेट अस्ति पनि मैले भनिसकेँ पटक लामो समयपछि भनौँ जिडिपीको अनुपातमा अर्थतन्त्रको आकारको अनुपातमा प्रक्षेपित जिडिपी हो फेरि यो त अर्को साल कति हुन्छ ठ्याक्कै थाहा छैन तर करिब छ पर्सेन्टको ग्रोथ उहाँले एस्टिमेट गर्नुभएको छ वास्तविक मूल्यवृद्धि त्यस्तै ते साढे पाँच कति राख्दाखेरि नोमिनल ग्रोथ अहिलेको सन्ताउन्न खर्बबाट करिब बैसठी त्रिसठी खर्बको अनुमान गर्दाखेरि तिस प्रतिशतभन्दा कममा आएको छ पहिलोपटक त्यसैले यो पाँचौँ चरणको सुरुवात होस् भन्ने मेरो आग्रह छ यो सेफ ल्यान्डिङ यो अवतरणको चरणमा हामी जानुपर्ने भयो त्यसैले त्यो चाहिँ असाध्यै महत्त्वपूर्ण छ अब यसलाई एक्जिक्युसनमा हामी हेर्ने नै छौँ त्यसैले सत्ताइस अठाइस प्रतिशत अफ जिडिपीको बजेट फुक्ने पच्चिस छब्बिस प्रतिशतको चाहिँ कार्यान्वयन गऱ्यौँ भने दुई प्रतिशत बिन्दुको इम्प्लिमेन्टेसन डेफिसिट हुन्छ त्यो धान्न सकिने जस्तो मलाई लाग्दछ त्यसैले यो विगत बत्तीस वर्षकै के आँकडाहरू केलाउँदाखेरि यो निष्कर्षमा म पुगेँ र तिनवटा कुरा एउटा विश्वसनीयता र क्षमतामा जुन क्षति भइरहेको छ रास आइरहेको छ त्यसलाई कोर्स करेक्सनमा लानु पर्यो चालु खर्चको अंश जुन वत्तै बढिराखेको छ त्यसलाई ऋण गर्नु पर्यो यो साल मात्रै सामाजिक सुरक्षा हामी एक अर्ब खर्च गर्दैछौँ विदेशी ब्याज विदेशी ऋणमा लिएको ब्याज र स्वदेशी ऋणमा लिएको ब्याज मात्रै एक सय एक अर्ब छ यसपालि भनेपछि यो चालु खर्चको कम्पोनेन्ट वान इज टू फोर जस्तो छ पुँजीगत र चालुको त्यसलाई पनि हामीले अनुशासनमा बाँध्दै ल्याउनु पर्नेछ र तेस्रो कुरा जुन संसदमा उठ्न पाएको छैन हामीले बढी अठार खर्बको बजेट आयो कि सत्र सय एकाउन्नको बजेट आयो कि बाइस खर्बको ल्याउने हो कि भनेर यो अनुपातको कुरा गर्दाखेरि रेसियोको कुरा गर्दाखेरि हामी न्युमरेटर र डिनोमिनेटरलाई टुक्राएर हेर्नुपर्ने हुन्छ हामी सिङ्गो सदन न्युमरेटरमा फोकस गरिराखेका छौँ खास ध्यान दिनुपर्ने डिनोमिनेटरमा हो अर्थतन्त्रको आकारै अहिले ठुलो भइरहे भए त अठार आउँछ कि उन्नाइस आउँछ कि बाइस आउँछ त्यति ठुलो चिन्ता गर्नुपर्ने अवस्था थिएन जस्तो बाबुराम भट्टराईको सन् दुई हजार आठको त्यो बजेट आउँदाखेरि जिडिपी ठ्याक्क दस खर्ब टेक्या रहेछ छ सात प्रतिशतको रियल इकोनोमिक ग्रोथ छ सात प्रतिशतको इन्फ्लेसन गर्दाखेरि चौध प्रतिशतको नोमिनल ग्रोथ हामीले गरायो भए पाँच पाँच वर्षमा डबल हुँदै जान्थ्यो जिडिपी हु, सन् दुई हजार तेह्रमा बिस खर्ब पुग्थ्यो सन् दुई हजार अठारमा चालिस खर्ब हुन्थ्यो सन् दुई हजार तेइस चौबिसमा आज हामी अस्सी खर्बको अर्थतन्त्रको कुरा गरिराखेका हुन्थ्यौँ आज असी खर्बको अर्थतन्त्र भइदिएको भए यो अठार खर्बको बजेटमा यति यो विघ्न लुछाछुडी रोस हर्ष यो केही पनि देख्न पर्ने थिएन सजिलैसित असीको पच्चिस छब्बिस प्रतिशत पर्सेन्टको आकारको हामीले चाहिँ बजेट लिएर आएको भए धेरै नै अगाडि जान सक्थ्यौँ त्यसैले मूल कुरा न्युमरेटर होइन डिनोमिनेटरतिर ध्यान दिनुपर्ने हुन्छ यो सत्र अठार खर्बको बजेट होइन कि सन्ताउन्न साठी खर्बको अर्थतन्त्रको आकार बढाउनेतिर गयौँ भने यो बजेटमालाई हामीले यो जुन अधिक एम्फोसाइज गरिराखेका छौँ विनियोजनको चरणमा पनि पानापाना पल्टाउँदै मेरोमा कति पर्यो भन्ने ती कुराहरू चाहिँ गौण हुन्छन् जस्तो मलाई लाग्दछ यस मानेमा विश्वसनीयता र क्षमता चालु खर्चलाई रेनिन गर्ने कुरा र अर्थतन्त्रकै आकार बढाउने यो तिनवटा निष्कर्षलाई हामीले चाहिँ इन्टरनलाइज गरेर अगाडि बढ्यौँ भने धेरै नै हामी सही ठाउँतिर सही दिशातिर जान्छौँ जस्तो मलाई लाग्छ यही मेसोमा कार्यान्वयनको डेफिसिटको बारेमा मैले अस्ति नै कुरा पनि राखेका थिएँ बाहुन्न वर्ष अगाडि एरएन वुल्ड एब्सकीले प्लानिङ फेल्स इन नेपाल भनेका त्यो पाँचवटा कारणहरू आज पनि सान्दर्भिक हुनु हाम्रो लागि चिन्ताजनक विषय नै हो र यसको सर्ट टर्म रिड्रेसल चाहिँ जुन मिसन मोडको कुरा गरेका थिएँ मैले कार्थिक मुरलीधरणको शोधलाई आध आधार मानेर त्यो सेन्स अफ अर्जेन्सीका साथ यही ब्युरोक्रेसीले यही स्टेट कपेसिटीले पनि त्यो मिसन मोडमा काम गऱ्यौँ भने डेलिभर गर्न सक्छ भन्ने मत मैले अलि अगाडि राखेका थिएँ इलेक्सनहरूको उदाहरण दिएर म्यासिभ भ्याक्सिनेसनहरूको ड्राइभको उदाहरण दिएर प्रारम्भिक विपद व्यवस्थापनको उदाहरण दिएर र अन्तर्राष्ट्रिय सम्मेलन कुम्भ मेलादेखि लिएर जी ट्वेन्टीदेखि लिएर सार्क बिमस्टेक त्यो जुन छ यही स्टेट कपेसिटीले नै पुल अफ गर्ने हो नि तर सीमितताहरू चाहिँ बुझ्नु पर्दो रहेछ म एउटा जाँदा जाँदा एउटा टिप्पणी के गर्न चाहन्छु भने विगत दस बाह्र वर्षको यसो खोत्लिएर हेर्दाखेरि पछाडि हेर्दाखेरि सबभन्दा अनुकूल बजेट कसले लिएर आयो होला भनेर हेर्दा युवराज खतिवडाले त्यो मौका पाउनु भएको रहेछ एउटा फ्रेस म्यान्डेटबाट आएको सरकार लगभग दुई तिहाई चाहिँ सांसद सङ्ख्या कर्मचारी तन्त्रलाई पनि त्यसरी नै सुझ्याउन सक्ने अवस्था उहाँले सबै कुरा अनुकूल हुँदा पनि सन् दुई हजार अठारको बजेटमा उहाँले तेह्र सय पन्ध्रको बजेट फोक्नुभयो दुई वर्षपछि फाइनेन्सियल कन्ट्रोलर जेनरल श्री डाटा निकाल्यो जम्मा एघार सय दसहरूको खर्च सापेक्षिक हिसाबले नेपालको आधुनिक इतिहासमा सबभन्दा अनुकूल समयमा ल्याइएको बजेट तेह्र सय पन्ध्रहरूको बजेट पनि एघार सय दसभन्दा नाग्न सकेन ना। त्योबाट हामीले केही लेसन लिन सक्छौँ यो राज्यले त्यही सत्ताइस अठाइस प्रतिशत अफ जिडिपी भन्दा माथि खासै जान सक्ने अवस्था छैन त्यसैले बल गरेर पैँतिस अडतिस प्रतिशतको पनि हामीले बजेट लिएर आयौँ जान्दा जान्दै कि यो खर्च हुनेवाला छैन तर त्यसले कहाँ हान्यो त हामीलाई भन्दा विश्वसनीयता र यसको यो क्षमताको कुराहरूमा चाहिँ प्रहार गरेको जस्तो मलाई लाग्छ त्यसैले यो मिसन मोडमा काम गराउन सकियो भने यो स्टेटले अलिकति बढी डेलिभर गराउन सक्ला त्यसलाई अब त्यही किसिमको ऐन कानुन नियमावली इन्सेन्टिभ इन्टे इन्सेन्टिभ्स रूपमा पनि हामीले तयारी गर्नुपर्ने हुन्छ तर दैनिक सेवा प्रवाहमा चाहिँ यही स्टेट चाहिँ फेरि पङ्गु भइदिन्छ गैर जिम्मेवार भइदिन्छ डेलिभर गर्दैन यसले त्यसैले यो डिलेमा जुन छ हामीले एकतर्फी रूपमा खालि गाली गर्ने गरेका थियौँ यो खत्तम छ सबै यस्तो उस्तो भन्ने तर राम्रा पक्षबाट पनि शिक्षा लिएर ती लेसनहरूलाई ले यता ढाल्न सकिन्छ त भन्ने प्रसङ्गमा नै मैले यो बजेटको अलिकति प्रशंसा गरेकै थिएँ पाँचवटा जुन क्षेत्रहरू आइडेन्टिफाई गर्नुभएको भएको छ मान्य अर्थमन्त्रीजीले डिजिटलाइजेसनदेखि क्लिन एनर्जीदेखि लिएर हरित औद्योगिकरण इन्डस्ट्रियल क्लस्टरको कुराहरूदेखि लिएर हाई भ्यालु एग्रिकल्चर यी कुराहरूमा चाहिँ अलिकति मिसन मोडको छनक आयो है भनेको थिएँ मैले क्लियर टार्गेटहरू छन् लक्ष्यहरू रुछ स्पष्ट छन् नतिजाको मापन कसरी गर्ने भन्ने कुरा त्यहाँ लेखिएको छ र सबभन्दा महत्त्वपूर्ण कुरा त्यहाँ डेडलाइन छ समय सीमा छ यो तिनवटा आधारभूत कुरा हामीले सम्बोधन गऱ्यौँ भने चाहिँ अलि सहज हुने रहेछ अब म मन्त्रालयगत छलफलमा प्रवेश गरेँ ऊर्जा असाध्यै महत्त्वपूर्ण छ मैले यो किताब पल्टाउनुभन्दा अगाडि यसलाई पहिला पहिला हामी भाग दुई भन्थ्यौँ यो पल्टाउनुभन्दा अगाडि तिनवटा मैले कुनै बाहस बिना तिनवटा लक्ष्य हो नि त हामीलाई अहिले ऊर्जा क्षेत्रमा एउटा एनर्जी ट्रान्जिसन आज पनि चौसठी प्रतिशत ऊर्जा हाम्रो दाउरा गोइठाबाट हुन्छ आधुनिक व्यावसायिक ऊर्जाको स्रोत इलेक्ट्रिसिटी पेट्रोलियम कोलहरू जम्मा एक तिहाई छ र नवीकरणीय अलिअलि दुई साढे दुई प्रतिशत होला भनेपछि मूल चुनौती त हाम्रो ट्रान्जिसन नै हो नि त एनर्जी ट्रान्जिस ट्रान्जिसन नै हो नि परम्परागत ऊर्जाका स्रोतबाट आधुनिक मोडर्न सोर्सेस अफ एनर्जीतिर हामी जानु पर्यो अझै द्वितीयलाई डिस्प्लेस गर्नु छ कति ठुलो चुनौती छ भने त्यसको लागि प्रथमत उत्पादन नै गर्नु पर्यो प्रसारण नै गर्नु पर्यो र खपत नै गर्नु पर्यो सो त्यतातिर चाहिँ बजेटले विनियोजनले प्रायोरिटी छ कि छैन नम्बर एक नम्बर दुई ऊर्जा सुरक्षा यो विगत तिस वर्षमा शैलजा आचार्यलाई हामी क्रेडिट दिन्छौँ निजी क्षेत्रलाई भित्र आउनुभयो आज दुई तिहाई उत्पादन निजी क्षेत्रबाट भइराखेको छ यो क्षेत्रलाई अन्य जस्तै राज्यले ओगटेर राख्या भए यो हदको प्रगति नहुने थियो होला तर एउटा गल्ती गऱ्यौँ हामीले रेजर्वायर प्रोजेक्टहरूलाई समयमा प्रायोरिटाइज गर्न सकेनौँ त्यसले चाहिँ खालि रन अफ द रिभर र अलिअलि पिक रन अफ द रिभरमा गर्दाखेरि जुन इम्ब्यालेन्स छ हाम्रो लिन सिजन र वेट सिजनको त्यसले हाम्रो ऊर्जा असुरक्षा चर्काएको छ भारतसँगको हाम्रो आश्रय बढाएको छ त्यसैले ऊर्जा असुरक्षा एनर्जी सेक्युरिटी वा एनर्जी इन्सेक्युरिटीलाई सम्बोधन गर्न यो विनियोजनले प्रायोरिटाइज छ कि छैन दोस्रो र तेस्रो यही जियोलोजिकल हाइड्रोजेनिइटीले डाइभर्सिटीले जुन बाध्य पारा छ हामीलाई ट्रेड गर्नको लागि बढी हुँदा बेच्न पर्यो डेफिसिट हुँदा किन्न पर्यो भारतलाई त्यो बाध्यता छैन हामीलाई छ त्यो जियोलोजिकल इम्पेरेटिभ भयो त्यसलाई पनि बजेटले अथवा विनियोजनले त्यो रिफ्लेक्ट भएको छ कि छैन ट्रेडका कुराहरू भनेर मैले केलाएर हेर्दाखेरि प्रयास राम्रो छ तर अघि अङ्क आइसकेका छ हामीले राखेको महत्वाकाङ्क्षा ऊर्जा क्षेत्रमा झन्डै झन्डै एकसठी खरबको चाहिँ एस्टिमेसन छ चाह। अठाइस हजार पाँच सय मेगावाट जडित क्षमता सत्र हजार सर्किट किलोमिटर ट्रान्समिसन लाइनहरूको र करिब करिब चालिस हजार एमबिएका सबस्टेसनहरू यो स्कुल लागत एकसट्ठी खर्ब छ हरेक वर्ष मात्रै साढे पाँच खर्ब चाहिँ लगानी गर्नुपर्छ ऊर्जाको विनियोजन कति छ पचास बाहुन्न अर्ब राखिया छ अर्थमन्त्रीजीले फोक्नु भएको पचास भन्नुभएको थियो यहाँ विनियोजन चाहिँ बाहन्न देखाएको थिएँ मैले अलिअलि अङ्कहरू चाहिँ मिलिरहेको छैनन् है यसो डिटेलमा हेर्दाखेरि त्यसैले अब अब गर्नु पर्यो के त भन्दा यत्रो से चाहिँ फाइनेन्सिङ ग्याप छ लक्ष्य ठिक छन् जानुपर्ने दिशा ठिक छ तर त्यो ग्याप चाहिँ हामीले अब प्राइभेट फाइनेन्सबाटै जुटाउनु पर्यो र यसमा अब राष्ट्र ब्याङ्कको फरेन इन्भेस्टमेन्ट र लोन म्यानेजमेन्टका बायोलोजहरू सुधार गर्नेदेखि लिएर ठुलो मात्रामा जलाशयुक्त आयोजनाहरूमा पनि जुन बजेटमा अलिकति छ टुक्राएर अब बाँध बनाउने काम निजी क्षेत्रले गर्दैन तर विद्युत गृह रह। बनाउने काम पहुँच मार्ग पुर्याइदिने हो भने सोसियल एक्सटर्नालिटी भएका सेक्टरहरूमा राज्यले गरिदिने जहाँ चाहिँ प्राइभेट ल्याउनै पर्छ हामीले यो पुँजीको ग्याप पूर्ति गर्नको लागि त्यहाँ त्यसलाई सहज गर्ने त्यो अलिकति उदार छाती र प्रयोगमा हामी जानै पर्ने हुन्छ र त्यो ऊर्जा इन्सेक्युरिटीलाई रिड्रेस गर्न यसपालि दुधकोशी नर्सिंहगाड नौमुरे बुढी गण्डकी लगायतका आयोजनाहरूमा जुन प्रायोरिटी राखिएको छ त्यसको म स्वागत गर्न चाहन्छु त्यो सँगसँगै ट्रान्समिसन लाइनहरूको पनि जुन छ हेटौँडा ढल्केबर इनोरियाको खिम्ती बाह्र बिस सय लप्सी फेदीदेखि लिएर मिलेनियम च्यालेन्ज अकाउन्ट विकास समिति अन्तर्गत न्यु बुटवल गोरखपुर लगायतका असाध्यै महत्त्वपूर्ण आयोजनाहरूमा जुन प्राथमिकरण गरिएको छ त्यसको म स्वागत गर्न चाहन्छु त्यसैले मोटामोटी यो दिशा ठिक छ तर रकम अपर्याप्त भयो यसमा अर्थ र ऊर्जाले समन्वय गरेर यो ठुलो अनट्याप्ड सेक्टरलाई अब हामीले नयाँ ढङ्गले बोल्डली खुला गर्नुपर्छ र प्राइभेट पुँजी यसमा ल्याउनै पर्छ स्वदेशी विदेशी नभए पुग्दैन नभए उही एक एक करोडको हामीलाई बाँडिया छ नि भौतिकमा एक अहिले त गाउँतिर एक करोडमा एक किलोमिटर पनि बन्दैन बाटो त्यसैले यी कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ अलिकति अब यो सिँचाइमा मैले प्रवेश गरेँ अस्ति कृषिमा अलिकति घट्यो कि भन्ने थियो मैले कृषि र सिँचाइलाई जोडेर हेर्दाखेरि चाहिँ अलिकति इन्करेजिङ नै छ है भनेर पनि भनेको थिएँ जुन छवटा जति राष्ट्रिय गौरवका आयोजनाहरू छन् गरे जमाना 1974 राने जम, राने आ, आ अब सुरु गरेका जमानादेखि हो त्यो हिस्ट्री पढ्यो भने त कहिलेकाहीँ विरक्त लाग्छ सिक्टा नाइन्टिन एटीमा छलफल भयो जसरी बुढेगण्डीकी नाइन्टिन सेभेन्टी फोरमा सुरु भयो ठ्याक्कै पचास वर्ष अगाडि राणा राणी जमरिया कुलरिया पनि अध्ययन सुरुमा युएनडिपीहरूले टेक्निकल असिस्टेन्स दिए त्यो कालमै हो अलिकति ढिलै भए पनि हामीले सुरु गऱ्यौँ तर बबै आयोजना पैँतिस अडतिस वर्ष लागिसक्यो तर त्यो जोड जाड गरौँ एउटा सुनकोशी मरिन एक्लैले मधेसका पाँचवटा जिल्लामा करिब एक लाख बाइस हजार हेक्टर सिन्चित गर्ने भनिएको छ त्यसमा राम्रै प्रगति भइरहेको छ बाँकी पाँचवटा राष्ट्रिय गौरवका सिँचाइका आयोजनाहरूमा चौतिस हजार छ हेक्टर कुनैमा कुनैमा अडतिस हजार छ भेरी बबईमा एकाउन्न हजार छ सबै जोड्ने हो भने तिन लाख बिस हजार हेक्टर जति त हामी यो राष्ट्रिय गौरवका आयोजनाहरूबाट मात्रै गर्ने रहेछौँ मिसन मोडमा गएर अर्को दुई तिन वर्षमा हामी यो सक्छौँ सक्नैपर्छ भनेर गा भए यसले धेरै नै कृषिमा प्रगति गर्ने थियो तिस लाख हेक्टर जति हाम्रो खेतीयोग्य जमिन छ त्यसमध्ये पच्चिस लाख हेक्टरमा हामीले पानी पुर्याउन सक्छौँ सिँचाइ गर्न सक्छौँ जम्मा पन्ध्र लाखमा अहिले पुर्याएको छौँ त्यो पुगेको पन्ध्र लाखको पनि जम्मा ट्वेन्टी फाइभ पर्सेन्ट मात्रै बाह्रै मास छ बङ्गलादेशले त्यो पच्चिस प्रतिशतको अनुपातलाई पचास पुर्यायो र कृषि क्रान्ति गर्यो हामी पच्चिसको पच्चिस नै यो आंकड़ा दोहोऱ्याएको धेरै समय भइसकेको छ त्यसैले त्यो यो राष्ट्रिय गौरवका यो छ सातवटा गर्ने र स्यालो डिप ट्युबवेलहरू तराई मधेस कार्यक्रम अन्तर्गत इत्यादिहरू साना साना पनि लगानी गर्ने हो भने हामी पाँच छ लाख हेक्टर बाह्रै मास पुर्याउनको लागि दुई तिन वर्षमा गर्न सक्छौँ त्यो महत्वाकाङ्क्षा त्यो एम्बिसनका साथ हामी अगाडि जानुपर्ने हुन्छ समय घर्किसकेछ खै बोल्दा बोल्दै अलिकति सङ्घीय मामिलामा तिनवटा कार्यक्रम देखेँ जम्मा तिनवटामा एउटा पोषण कार्यक्रम छ त्यो किन त्यहाँ आयो म रणबुल्लमा परेँ स्वास्थ्यबाटै गा भए पनि हुन्थ्यो तिन तिन लाखको बाँडिया छ सबै गाउँपालिकामा अर्को खानेपानीदेखि भवन निर्माण पनि हालिया रहेछ यो मलाई मेरो अनुमान चाहिँ के हो भने कुनै मन्त्रीजी आउनुभयो मन्त्री बनेकोमा त खुसी हुनुभयो सङ्घीय महिलामा त केही पनि रहन्छ विकासीय बजेटलाई ल मेरो नै हाल भनेर हाल्या जस्तो देखिने खालको छ त्यहाँ एउटै सार्थक कार्यक्रम भनेको अहिलेका प्रदेश सरकारहरूलाई सचिवालयहरूलाई स्ट्रेन्थन गर्न करिब चौध करोडको हाराहारीमा सातवटा प्रदेशलाई छ अरू त्यहाँ चाहिँ त्यो त्यति छैन र सङ्घीयताकै बारेमा अब आज म प्रवेश गरिनँ तिन चारवटा एकदम सैद्धान्तिक रूपले नै महत्त्वपूर्ण कुराहरू छन् अन्तमा सामान्य सभामुख मह महोदय अर्थको पनि अब धेरै छैन यहाँ पचास अर्ब जतिको यो नियमित हाम्रो चाहिँ राजस्व के अरे कर्जा असुलीकरणदेखि लिएर भन्सारका कार्यालयहरूदेखि लिएर कोलेनिका मलेनिका जस्ताहरूलाई नै फन्डिङ छ प्राय तर यसपालि फन्ड नछुट्याइएको तर सबभन्दा महत्त्वपूर्ण यो बजेटको सबभन्दा महत्त्वपूर्ण अंश जुन अलिखित छ नयाँ चरणको आर्थिक सुधार त्यसमा असाध्यै ध्यान दिनुहुन म हार्दिक आग्रह गर्दछु यहाँ तिन चारवटा कुरा चाहिँ मा ध्यान दिनु दिनुहुन अर्थमन्त्रीजीलाई म सकिहालेँ हजुर एक मिनटमा प्रतिफलको प्रत्याभूतिसहित एउटा रोजगारमूलक यो उद्यमशीलता र लगानी बढाउने एजेन्डामा अब हामी प्रवेश गर्नुपर्ने भयो यो क्वान्टम अफ इन्भेस्टमेन्ट नै पुगेको छैन त्यसलाई लागत घटाउनु पर्यो बजारको विस्तार गर्नु पर्यो र आर्थिक सुशासनका कुराहरूमा हामीले ध्यान दिनु पऱ्यो र यसमा धेरै कुराहरू छन् अब म डिटेलमा गइनँ यो एजेन्डालाई अलिकति ब्रडर स्ट्रक्चरल सिफ्टहरू अगेन्स्टमा काम राखौँ एउटा यो यङ डेमोग्राफीको कुरा नेचर अफ इन्डस्ट्री चेन्ज भइरहेको कुरा क्लाइमेट फाइनेन्स नै अबको विकास फाइनेन्स हुने कुरा जियो पोलिटिक्स र राइज अफ एसियाको कुरा र यो रिसर्जेन्ट इन्डस्ट्रियल पोलिसी एलडिसी ग्रेजुएसन एसटिजीको हाम्रो टाइम लाइनसँग पनि जस्टापोज गरेर यो नयाँ चरणको आर्थिक सुधारलाई अगाडि बढाउनु पर्ने हुन्छ समय भएन म थप व्याख्या अब अन्य अरू फोरममा गर्नेछु हस् धन्यवाद नेपाल खबर डॉट कॉम